हाम्रो दाउरा काट्ने टोली त यही अनि रुखको फेद मुनिएर जम्मा भयौँ त गर्मीले रिया युट्युब पनि। नमस्ते लोनी प्राई युट्युब च्यानलमा। आज चाहिँ हामी घरमा हाम्रो जङ्गलमा दाउरा काट्ने काम रहेको छ। दाउरा काट्नको लागि मैले पनि खुकुरी लिएर जाँदैछु। अगाडि सबैजना गइसक्नु भएको छ। छोरा पछाडि आउँदैछ। भिडियो हेर्दै गर्नु होला। आजको हाम्रो काम दाउरा काट्ने हुनेछ। हाम्रो दाउरा काट्ने टोली हिँड्दा यो खुकुरी बोक सक्छस्? लु यसलाई यहाँ बनाइदिनु पर्यो नि त। हाम्रो गाड कुकुर पनि छ। हामी चाहिँ दाउरा काट्नु हिँडेको निकै टाढो पो छ त। कता पर बुवाक्के भन्दै हुनुहुन्छ। होइन हावा खानुलाई नि यति माथि आएको त अब गर्मी यहाँ त बाली नै लाए पनि के र अनि ढेँडुहरूलाई खाजा ठिक्क होला नि। आज त हावा कहीँ नि आएको छैन होला। कति धेरै गर्मी। हाम्रो दाउरा काट्ने टोली त यही अनि रुखको फेद मुनिएर जम्मा भयौँ त गर्मीले रिया युट्युब पनि। ओ छोरा यता हेर। रुख ढाल अब तैँले बन्छ र लिएर आउँदै हुनुहुन्थ्यो त बुवा त। लोनी चाहिँ यो माथि डाँडामा गयो भने चाहिँ हावा आउँछ होला बेसरी भन्दैछ कि। उही त हो नि। लु आयो त अलिअलि हावा। लु ए कटर र त कटर खानु हाम्रो गाउँमा आउनु होला। यो चाहिँ जङ्गलमा होइन त। यो चाहिँ गोठालाहरूले नै खान्छ है पछि। ए कटर साप्नर गर्ने कटर होइन नि, खाने कटर। चाहिँ यो नखाए त नि यो पछि पाक्दाखेरि हेर्नु त कस्तो मजाले फलेछ हौ। नटिप के गर्नु यो। आमा कति फलेछ हेर्नु त कटर त। ए यो चाहिँ किन यो हाँगा यो पनि ऊ हुन्छ। ए लु दाउरा काट्ने टोली काट्नेछन्। आमा बोजू हजुरबुवा ममता उनीहरिया बहिनीसँग अनि तेमा यति यहाँ छन्। ए बुवा अब यहाँ एउटा राम्रो ठाउँ छ त्यहाँदेखि हेर्ने मौका छ। आइया यहाँदेखि पारी भएन। यहाँदेखि यहाँ पर पारी नै देखिन्छ। खोइ देखेन त।
यहाँ चाहिँ पानी छ। यहाँ अङ्कल पढ्नु भएको स्कुल छ। अस्ति नै यहाँ मैले भ्लग बनाएको थिएँ त। हेर्ने मान्छेलाई थाहा छ होला, नहेर्ने मान्छेले थाहा छैन। दाउरा काट्ने कार्यक्रम हाम्रो चाहिँ भइराखेको छ। हो नि त रिया? यहाँ कोही बहिनी हेर्ने मैले भनिसकेको। भनिसकेको? हामी चाहिँ दाउरा काट्दैछौँ। कुकुर पनि आइरहेछ। गर्मी छ धेरै। कति धेरै गर्मी हो। दाउरा काट्छौ र त पनि? युवानी के खाएको तिमीले? के खाएको यसले? पुरी खाएको? खाजा चाहिँ अहिले खान थालेको? पुरी। कति धेरै गर्मी छ। धमाधम दाउरा काट्ने काम भइराखेको छ। हो नि मम्मी आउनु यहाँ सबै खानेकुरा, पानी 2 बोतल, अनि यहाँ 1, अनि फेरि यहाँ टङ्बा, अनि फेरि के पो भन्न त यहाँ रोटी, अनि यहाँ लुगा, पुरी। लु जाऊँ। रिया जाने कि नजाने घर? नजाने। लु यो माथिदेखि जानुपर्छ अरे। लु यता निस्क। होइन लु होइन यहाँ छ दाउरा त यहाँ के पुगिहाल्छ नि भारी लाएर ल्याउँदाखेरि। लु जाऊँ त्यसो भए आउनु। अब काट्नु पर्छ रिया। त्यतिकै बस्नु पाइँदैन मोटो मोटो भएर भन न। रिया अहिले जेलसम्म मम्मीले काम गर्नुभयो। रिया मम्मीले काम गर्नुभयो अहिलेसम्म चाहिँ। तिम्रो आमाले चाहिँ कति काम गर्नुभयो? मैले हेरेकै छुइनँ के छ। मैले कतिको दाउरा काटेछु र? मैले के थाहा हो, मैले हेरेकै त छुइनँ तपाईलाई। लोनिपले चाहिँ कति दाउरा काट्यो त? लोनी कति दाउरा काट्यौ त तिमीले चाहिँ? काटिस इन्फिनिटी। हाम्रो गाउँठाउँ हेर्न सक्नुहुन्छ। जङ्गल यहाँनिर एकचोटि कहाँसम्म अस्ति डढेलो चाहिँ आइपुगेको? हिजो पनि ऊ अरुण पारी ठुलो लाग्यो नि। यस्तो पानी नपरेर अन्त भिरको बाटो आज त लु हामी चाहिँ दाउरा काटेर पनि अब घर फर्किँदैछौँ। दाउरा काट्ने चाहिँ बाहना मात्रै। जङ्गल सङ्गल यसरी ठाउँहरू चाहिँ घुम्यो, खासै दाउरा काटिएन। आजलाई चाहिँ हाम्रो भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। एकदम डिस्टर्ब गर्नु त एकदम माहिर छ नि त। आयो नगर न मेरो सर्ट। ल आजलाई यति नै। बाई बाई।